पाई लैका अजय चारण स्वागत मतक्रांति शाहले संचार गम्भीर स्थानीय पत्रिका व्यवस्थापन समिति को प्रचार प्रसार समिति को समय सहजीकरण कर सबैलाई व्यवस्थापन समिति के तर्फ बाट हार्दिक स्वागत छ। आज तो विशेष हमें यो बैठक भनौं या छलफल भनौं यहाँ को छठ घाट को सुरक्षा को प्रबंध कसरी मिलाउँदाखेरि प्रभावकारी हुन्छ भन्ने विषय में छलफल गर्नका लागि यहाँलाई निम्ताएका छौं। आज तो यो बैठक को अध्यक्षता गर्दिनुहुन भनेर छठ पूजा व्यवस्थापन समिति का अध्यक्ष आदरणीय भाइ प्रेमसा कानेजीलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो यो बैठकमा आइदिनु भएका पर्साका सहायक प्रमुख जिल्ला अधिकारी आदरणीय भीमकान्त पौडेलजीलाई भाइ जल्दी आउन यार जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी महा परीक्षक आदरणीय प्रहलाद कार्कीजीलाई पनि त्यसै गरी वडा प्रहरी कार्यालय भिल्काका प्रहरी निरीक्षक राजेश राज पुलिस सरलाई पनि अनुरोध गर्दछु। त्यस्तै जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी निरीक्षक आदरणीय सुमन कार्की सरलाई पनि अनुरोध गर्दछु। त्यसै गरी नेपाल प्रहरीको विपद व्यवस्थापनबाट पनि हामीमा आउनुभएको छ प्रहरी निरीक्षक रितेश सिंह सरलाई पनि अनुरोध गर्दछु। हाम्रो यो आदर्श नगरको एसटिएफ इन्चार्ज आदरणीय प्रहरी नायक निरीक्षक हिराबुढा अस्पति सरलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी हामीसँग हुनुहुन्छ समाजसेवी पशुपति विक्रम शाह आदरणीय पशुपति विक्रम शाह मेजर सर आउनु भएको छ। चण्डी नेपाली सेनाको चण्डी प्रसाद गङ्गा मेजर आदरणीय स्वतन्त्र कार्की सरलाई पनि सम्मानको लागि अनुरोध गर्दछु। र यो सँगसँगै अब छठ पूजा व्यवस्थापन समितिका सल्लाहकार हुनुहुन्छ पूर्व अध्यक्षहरू हुनुहुन्छ क्रमशः आदरणीय परमानन्द शाह कानुज्यूलाई पनि अनुरोध गर्दछु। पूर्व अध्यक्ष सल्लाहकार आदरणीय बालीकृष्ण कानुजीलाई पनि अनुरोध गर्दछु। आदरणीय दाजु विकासा कानुजीलाई पनि आशीर्वादका अनुरोध गर्दछु। वर्तमान कार्य समितिको उपाध्यक्ष अन्य गण्यमान्य पनि समितिका हुनुहुन्छ। बिरगञ्ज महानगरपालिकाको तर्फबाट कार्यपालिका सदस्य लाई पठाउनु भएको छ। कृषि सहकारीलाई पनि अनुरोध गर्दछु। आयोजक घरियरमा स्पोर्ट्स क्लब जो छठ पूजाको आयोजक हो मूल आयोजक उसको अध्यक्ष आदरणीय लखन भारत सहकारीलाई पनि अनुरोध गर्दछु। नेपाल एड सोसाइटीबाट हुनुहुन्छ नेपाल एडको सोसाइटी आदर्श नगर शाखा
का सभापति आदरणीय सन्तोष गुप्ताजीलाई अनुरोध गर्दछु आसन ग्रहणका लागि। यो सँगसँगै मैले धेरै छुटाएको देखिरहेको छु। हामी चाहिँ अब विशेष गरी अब यो छलफल सुरक्षाको विषयमा भएको हुँदाखेरि मैले सम्झिनुपर्ने नै हुन्छ, सुरक्षा व्यवस्थापन उपसमितिका संयोजक भाइ अजयलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी अन्य धेरै गण्यमान्य पनि हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, कार्य समितिका पनि अग्रज हुनुहुन्छ, त्यो सँगसँगै सदस्यहरू हुनुहुन्छ, पदाधिकारीहरू हुनुहुन्छ, पूर्व पदाधिकारी र सदस्यहरू हुन्छ, सबैलाई एकमुष्ट रूपमा मैले आसन ग्रहणका लागि अनुरोध गर्दछु। अब यो आसन ग्रहणलाई केही रोक्दै मैले विशेष त यो छठ पूजा विषयमा कतिपय हाम्रो आजको यो बैठकमा सहभागी सुरक्षा निकायका प्रमुखदेखि लिएर प्रदेशदेखि लिएर स्थानीय सबै यहाँ उपस्थित हुनुहुन्छ। तीमध्ये कतिपयलाई चाहिँ यहाँ कस्तो हुँदा यो घडियो र पोखरीको छठ भन्ने कुरा त अवगत होला, केही चाहिँ नयाँ पनि हुनुहुन्छ, उहाँलाई अलिकति म पृष्ठभूमि भन्छु। विशेष गरेर छठ पूजा यो घडियो वा स्पोर्ट्स क्लबको आयोजनामा र छठ पूजा व्यवस्थापन समितिको व्यवस्थापनमा यसरी व्यवस्थित रूपमा मनाएको झन्डै झन्डै 2 दशक चाहिँ पुग्न लागेको छ, 1 वर्षपछि यसरी व्यवस्थित रूपमा चाहिँ मनाउन थालेको र यहाँको जुन सजावट र सुन्दरताको कारणले गर्दाखेरि नेपालमै छठ पूजाका लागि यो घडेरो पोखरी छठ घाट चाहिँ प्रमुख आकर्षणको केन्द्रबिन्दु भन्दै आएको छ। मिडियाहरूले पनि कभरेज गर्छ र अहिले पछिल्लो समय सोसल मिडियाहरूको कारण पनि यसको महत्त्व चाहिँ र प्रचार प्रसार चाहिँ बढ्दै गएको छ। वर्षै हुन त पोहोर साल चाहिँ कोभिडको कारणले गर्दाखेरि यस्तो सर सजावट गर्न पाइएन, त्यस कारणले सामान्य रूपमा मात्रै भयो। अब 1 वर्ष चाहिँ यसरी सर सजावट गर्न नपाएले गर्दाखेरि अलि उत्साहित छौँ हामी, किनकि यसलाई हामी निरन्तरता दिन पाइरहेका छौँ र यो छठघाटमा भोलि अब विशेष त भोलि 11-12 बजेदेखि लिएर पर्सि बिहानसम्म सूर्य भगवान् र छठी मातालाई अर्घ दिने बेलासम्म चाहिँ यहाँ चाहिँ भिड चाहिँ अत्याधिक हुन्छ। मलाई जहाँसम्म लाग्छ नियर एबाउट चाहिँ भोलि साँझ र पर्सि बिहानसम्म दुई समय गर्दाखेरि यहाँ छठ पूजा गर्ने पूजा मात्रै व्रत गर्ने व्रतालु महिलाहरू झन्डै झन्डै 4-5 हजारको सङ्ख्यामा आउनुहुन्छ, जो चाहिँ व्रत नै गरेको हुनुहुन्छ व्रतालु। तर त्योभन्दा पनि बढी यहाँको यहाँ दर्शन गर्न आउने यहाँको सजावट सुन्दरता हेर्न आउने गरेर दुवै टाइमको गरेर झन्डै झन्डै 1-1.25 लाखसम्म चाहिँ मान्छेहरूको चाहिँ यहाँ आवागमन हुन्छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो चुनौती हामीलाई यहाँ सुरक्षाको हुन्छ र त्यो सँगसँगै अहिले एउटा फेरि अलिकति फरक के छ भने पूर्व युवराजी हिमानीको पनि यहाँ अवलोकन भ्रमण छ, दर्शन गर्ने भन्ने कार्यक्रम छ। अब उहाँ पनि आउने कारणले गर्दाखेरि अघिल्ला वर्षहरूभन्दा चाहिँ अलिक बढी यो भिड व्यवस्थापन र सुरक्षामा हामीलाई चुनौती हुन्छ कि भन्ने चाहिँ हामीले महसुस गरिरहेको अवस्था छ र त्यो सँगसँगै अलिकति जानकारी जस्तै हाम्रो 4 यहाँ प्रवेशद्वारहरू छ, 4 गेटहरू जुन छ त्यसमा चाहिँ हामी के गर्छौँ भने एउटा गेट जति नै मूल गेट हो र बिचमा हरेक गेटमा रेलिङ फलामको रेलिङ लगाएको हुन्छ, 4 गेटमा फलामको बिचमा रेलिङहरूसँग रेलिङ हुन्छ। त्यो एकतर्फबाट जस्तै यो रेलिङ लगाएको यसपछि हाम्रो प्रवेश हुन्छ, यहाँबाट प्रवेश भएपछि त्यो अर्को गेट 2 गेटबाट त्यहाँ निकास हुन्छ, फेरि कोही भित्र पस्न चाह्यो भने त्यही गेटको अर्को प्रवेशद्वारबाट फेरि पस्छ र 3 गेटको निकासबाट निस्किन्छ, फेरि भित्र प्रवेश गर्न चाह्यो भने त्यहाँबाट प्रवेश हुन्छ र 4 निकासबाट निस्किन्छ र फेरि प्रवेश गर्न कोही चाह्यो भने यहाँको प्रवेशद्वारबाट प्रवेश गर्छ र 1 गेटको निकासबाट बाहिर निस्किन्छ। हामीसँग यो समय भिडको भिडको सङ्ख्याको आधारमा चाहिँ ठाउँ चाहिँ एकदमै सानो हुन्छ, जस्तै यो पण्डाल लागेको ठाउँमा त व्रतालुहरू बस्नुहुन्छ, आउने दर्शनार्थी भनेको यो पातलो हामीसँग यो छ यति मात्रै एक्सप्रेस हुन्छ, त्यस कारणले मान्छे एकछिन पनि रोकिदियो भने कहीँ पनि मान्छे रोकिदियो भने त्यहाँ चाहिँ ग्यादरिङ गर्छ धक्का चाहिँ त्यो अवस्था हुन्छ। अब त्यो सँगसँगै हाम्रो सुरक्षाको लागि फुटो रूपमा फर्काइहाल्छौँ तर भित्र चाहिँ हामीले अहिलेसम्म फर्काउनु पाएका छैन, बाहिर गर्दा त्यो कपडा जुन छ एकदम प्रज्वलनशील कपडा छ, अलिकति पनि कहीँबाट एउटा झेलको मात्रै आइदियो भने पनि एउटा झिलको परिमिति सफापै हुन्छ, त्यो पनि एउटा चुनौती हामीसँग रहेको हुन्छ।
त्यो सँगसँगै हामीसँग अब रेड क्रसले चाहिँ प्राथमिक उपचार शिविर पनि यहाँ राखेको हुन्छ र महानगरपालिकाको तर्फबाट स्ट्यान्ड बाई यो फोर अफिसनिर चाहिँ बारुण यन्त्र चाहिँ स्ट्यान्ड बाई त्यहाँ चाहिँ राखिएको हुन्छ र एम्बुलेन्स पनि त्यहाँ चाहिँ रेड क्रसको तर्फबाट स्ट्यान्ड बाई एम्बुलेन्स र बारुण यन्त्र चाहिँ त्यहाँ हामीले राखेको हुन्छौँ र अहिलेसम्म चाहिँ त्यो दुइटैको चाहिँ उपयोग गर्नुपर्ने अवस्था चाहिँ आएको चाहिँ छैन सौभाग्यको रूपमा लिन्छौँ हामी यसलाई अब यसपछि मैले अलिकति पृष्ठभूमि भन्ने अब सरहरूबाट नै अब यो कसरी गर्ने भन्ने विषयमा आआफ्ना कुराहरू अहिले सबैलाई मेरो सरकारको यो सरकारको मेरो नाम पशुपति विक्रम खेवा हो म हिमानी का सरकारको सदस्य समितिको अब हामीलाई त सबैको सुरक्षा होस् सबैको भलो होस् छजमाइले सबैलाई कल्याण गरौँ भन्ने हाम्रो अभिलाषा छ अब सरकारको सहरे हर साल हुँदैन स्वर्गीय वीरेन्द्र सरकारबाट यो छठघाटको चाहिँ उद्घाटन भएको छ र त्यस बेलाको मेयर विमल श्रीवास्तवजी हुनुहुन्थ्यो त्यति बेला यो सौन्दर्यीकरण भयो सबै भयो अब हामीलाई चाहिँ नि समितिले हामी त स्वागत समिति मात्रै छौँ हामी त त्यो गेटभन्दा भनौँ न बाहिरै बसौँ ना स्वागत समितिले अब यो छठघाटको पूजा समिति स्वागत समितिले कसरी उहाँहरूलाई भित्राउनुहुन्छ कहाँदेखि उहाँलाई पहिला गराउनुहुन्छ र कहाँबाट अब सूर्य जस्तो कि सूर्य मन्दिर सूर्य मन्दिरमा चाहिँ त्यहाँ बाह्र काट्छ सर्वसाधारणलाई हरेक वर्ष त्यहाँ जाँदैन राम्रो पनि हो अब सरकारको सहरीलाई यहाँ अहिले कसरी भइरहनुहुन्छ कताबाट कसरी लिएर जानुहुन्छ हामीले अझ उहाँको अझ अगाडि नै सहरी चलाउँछौँ जे नेपाली शाहको चाहिँ आगमन हुँदैछ भन्ने गर्दा धेरै उत्साहित छौँ अब मुलुक राजनीतिक परिवेश अनुसार चाहिँ विभिन्न किसिमका टिका टिप्पणीहरू हुन्छ तर त्यो टिका टिप्पणीभित्र हामी चाहिँ पर्न चाहँदैनौँ संसदीय व्यवस्थापन समिति चाहिँ आउनुहुन्छ खुसीको कुरा छ मधेसका दिदीबहिनीहरूसँग बसेर चाहिँ आफ्नो सती माताको दर्शन गर्न चाहनुहुन्छ भन्ने कुराले चाहिँ हामी खुसी छौँ अब त्यो उहाँलाई कसरी भित्र ल्याउने कसरी पूजापाठ गराउने भन्ने विषयमा चाहिँ त्यो प्रश्न उत्तर गर्नेलाई चाहिँ बुझिँदैन त्यसमा हामीलाई पनि एउटा चुनौती चाहिँ थप्या छ त्यो चुनौतीलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा श्री सानिक